नमस्कार, केटिएम खबर डट कम को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चुचेपाटी मैजुवालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रजुल कोइराला सर र विशेष गरी स्कुल केन्द्रित कुराकानी र समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रजुल सर, यहाँ स्वागत छ। धन्यवाद सर। आराम सर? राम्रो छ। ठिकै, अब के कुरालाई केन्द्रित गर्दै हुनुहुन्छ सर यो समयमा यहाँले? अहिले अब हाम्रो विद्यालयको अहिले एडमिसनको टाइम चलिरहेको छ, त्यसले गर्दाखेरि अब अहिलेको समय चाहिँ हामीले विशेष फोकस गरेको भनेको एडमिसनमै हो। यी कुरालाई जोड्दिरहनु भएको छ? हजुर, अहिले चाहिँ हामीले त्यही कुरालाई नै जोड्दिइरहेको छौँ र नयाँ सेसनको प्लानिङ, त्यही सँगसँगै नयाँ सेसनको प्लानिङ र पहिलेका कुराभन्दा अलिकति परिष्कृत, अलि गुणस्तर बढाउने सन्दर्भमा कसरी अगाडि बढ्न सकिन्छ भनेर त्यो सोचका साथ पनि केही कार्यक्रमहरू तयारी गर्ने हिसाबले अगाडि बढिरहेको छौँ। अब रिभेरा इन्टरनेसनल एकाडेमीको यहाँले नेतृत्व दिइरहनु भएको छ, प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ। अब अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि एउटा निजी तथा आवासीय विद्यालयलाई नेतृत्व दिन सहज, गाह्रो, अप्ठ्यारो, चुनौती के देख्नुहुन्छ सर? अब यसमा दुइटै कुरा छ भनौँ। के छ भन्दाखेरि अब अहिलेको जुन परिवेश छ र यो के भन्दाखेरि राजनीतिक परिवर्तन भएको अवस्था र नयाँ संविधान जारी भएको अवस्था, शिक्षा नीति शिक्षा नियमावलीहरू नयाँ आउँदै रहेको अवस्था र त्यस पछाडि राज्यको थोरै भए पनि जुन निजी शिक्षा छ, निजी शिक्षाप्रतिको दृष्टिकोण त्यति धेरै सकारात्मक नभइरहेको अवस्थामा पक्का पनि चुनौती छ। तर पनि के छ त भन्दाखेरि एउटा वास्तविकता के छ भने निजी शिक्षालयहरूले भनौँ न यो राष्ट्रकै शिक्षामा एउटा ठुलो चाहिँ के भन्ने योगदान, गुणस्तरीय शिक्षा दिने सन्दर्भमा एउटा ठुलो योगदान दिएको हुनाले त्यसमा चाहिँ यसलाई हामीले त्यसरी नकार्न सकिने अवस्था छैन र के भन्दाखेरि त्यही सन्दर्भमा चाहिँ हामीले हाम्रो तर्फबाट निजी शिक्षालयहरूले जस्तै हामीले पनि के भन्दाखेरि हाम्रो तर्फबाट त्यो बाटोमा चाहिँ हामी सकारात्मक रूपमा र प्रभावकारी रूपमा चाहिँ कार्यक्रम लिएर अगाडि बढिरहेका छौँ। अब राज्य र निजी विद्यालयको तादम्यता कहाँनिर मिलेन सर? अब शिक्षाविदहरूले त विभिन्न कारण देखाउँदै निजी विद्यालय बन्द गरिनुपर्छ भन्ने खालका कुराहरू उहाँले सार्वजनिक मिडियाहरूमा अभिव्यक्ति दिइसक्नु भएको, यो परिवेशमा कहाँनिर तादम्यता मिलेन सर? यो यस्तो छ, यो यो मैले यसलाई के भन्छु भने एउटा हेराइको समस्या हो कि भन्छु, आफ्नो आफ्नो पर्सपेक्टिभको समस्या होला भन्छु। अब राज्यले त्यस्तो धेरै निजी शिक्षालाई नकारात्मक रूपमै सोच्नुपर्ने आवश्यकता किन छैन भने अहिलेको हामीले सन्दर्भ हेर्ने हो भने पनि विद्यार्थीहरू जुन भनौँ न यहाँबाट एसएलसी दिएर अथवा प्लस टू दिएर चाहिँ जाने विद्यार्थीहरूको जुन एउटा सङ्ख्या र राम्रा गुणात्मक विद्यार्थीहरूको सङ्ख्या भनौँ चाहिँ हामीले हेर्ने हो भने, सङ्ख्यामा हामीले हेर्ने हो भने त्यो निजी विद्यालयहरूबाट चाहिँ के भनेदेखि सकेर कम्प्लिट गरेर गएका विद्यार्थीहरू त्यस्तो देखिन्छ। सार्वजनिक शिक्षाको कुरा गर्ने हो भने सार्वजनिक शिक्षा नराम्रो भन्ने कुरा होइन, सार्वजनिक शिक्षामा पनि त्यो प्रकारका केही शिक्षालयहरू केही विद्यालयहरूबाट त्यो प्रकारको के भनेदेखि शिक्षा दिइरहेको अवस्था पनि छ। तर समस्या यहाँनिर कहाँनिर छ भन्दाखेरि मैले अघि भनिहालेँ कि के छ त भन्दाखेरि सार्वजनिक शिक्षाको गुणस्तरीयता अभिवृद्धि गर्ने सन्दर्भमा त्यसका लागि कार्यक्रम बनाएर अगाडि बढ्नुभन्दा पनि हेराइ के भएको छ भने निजी शिक्षालाई कम गर्यो भने सार्वजनिक शिक्षा राम्रो हुन्छ होइन भन्ने खालको चाहिँ, निजी शिक्षालयहरू कम गर्दै लग्यो भनेदेखि चाहिँ सार्वजनिक शिक्षा चाहिँ उता टिक्ने अवस्था चाहिँ भोलि आउँछ भन्ने खालको सोचाइ लिएर राज्य हिँडिरहेको हो कि भने जस्तो लाग्छ होइन। तर के भन्दाखेरि निजी शिक्षा र सार्वजनिक शिक्षा भन्दा पनि शिक्षाको गुणस्तरीयता महत्त्वपूर्ण कुरा हो र यो देशका जनताले पाउनुपर्ने शिक्षा महत्त्वपूर्ण कुरा हो होइन। त्यसले गर्दाखेरि के छ त भन्दा जुनसुकै भनौँ न स्रोतबाट चाहिँ विद्यालय चलेको भए तापनि है ती दुवै विद्यालयहरू भनेका नेपालको यो देशभित्र रहेका विद्यालयहरू, यही देशभित्रका जनताका छोराछोरीले पढ्ने चाहिँ विद्यालयहरू भएको हुनाले सार्वजनिक र निजी दुवै विद्यालयलाई चाहिँ एकै तरिकाले एउटै पाटोमा राखेर हेरेर दुइटैको गुणस्तरीयतामा का लागि चाहिँ अभियान चलाउनु पर्ने जस्तो लाग्छ मलाई राज्यले पनि। अब शिक्षा चाहिँ कस्तो बनिनुपर्छ जस्तो लाग्छ सर? अबको शिक्षा हेर्नु सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने सबै कुरा समयले निर्धारण गर्ने कुरा हो। हिजोको समय र आजको समय फरक छ। आजको यो 21औँ शताब्दीको युग
एक्काइसौँ शताब्दीको युग भनेको यो चाहिँ तपाईँको के छ त भन्दाखेरि प्रविधिको युग हो कि। त्यसले गर्दा यो प्रविधिको युगमा अब हामीलाई प्रविधि मैत्री शिक्षा चाहिन्छ। अब पहिलेकै जस्तो हामीले किताब पल्टाएर मात्रै कपीमै लेखेर मात्रै के भन्दाखेरि शिक्षा प्राप्त गर्ने जुन एउटा ट्रेन्ड छ त्यो ट्रेन्ड केही कायम गर्दै र अलिकति फरक पार्दै अब लिएर जानुपर्ने अवस्था छ होइन। त्यस कारणले अब अहिलेको समयमा कहाँ स्मार्ट शिक्षाको कुरा आइसकेको छ होइन। सो यस्तो अवस्थामा चाहिँ अब बिस्तारै हामीले प्रविधिलाई प्रयोग गरेर चाहिँ शिक्षा चाहिँ दिनुपर्ने खालको एउटा प्रावधान चाहिँ तयार गर्दै शिक्षालयहरूले पनि जानुपर्छ, राज्यले पनि यो कुरामा चाहिँ अलिकति ध्यान दिएर जानुपर्छ। अब अर्को एउटा छ संस्कारयुक्त शिक्षा। अहिलेको समयले के छ त भन्दाखेरि जब युग डिजिटल प्रविधिमा लाग्यो, जब प्रविधिमा युग लागिसके पछाडि हाम्रा चाहिँ के भन्दाखेरि नानी बाबुहरू विद्यार्थी भाइ बहिनीहरू जो छन् विद्यार्थी भाइ बहिनीहरूको बढी एक्सेस चाहिँ प्रविधितिर गयो। प्रविधिमा बढी एक्सेस भएको हुनाले अलिकति के त भन्दाखेरि बच्चाहरूमा अब उनीहरूलाई चाहिने जुन जीवन प्रयोगी सिपहरू हुन्छ लाइफ स्किल्सका कुराहरू हुन्छन् संस्कारका कुराहरू हुन्छ संस्कारयुक्त शिक्षाको कुराहरू हुन्छ त्यसमा चाहिँ कम फोकस भएर चाहिँ विद्यार्थीहरू थोरै डाइभर्ट भएका हुन् कि हो कि। त्यसले गर्दा किनभने अलिकति समय हामीसँग भएका विद्यार्थी भाइ बहिनीहरूको समय सोसलाइज हुनमा भन्दा चाहिँ बढी प्रविधि ग्याजेट्सहरू प्रयोग गर्नमा बित्दै गइरहेको छ कि हो। त्यसले गर्दाखेरि अब हाम्रा नानी बाबुहरूलाई चाहिँ कसरी सामाजिकीकरण गर्ने होइन, उनीहरूलाई चाहिँ अलिकति कल्चर सिकाउने कुराहरू भयो के भने संस्कृति आफ्ना चाहिँ कुराहरू सिकाउने कुराहरू भयो, यस्ता कुराहरूमा चाहिँ अलि बढी फोकस लिएर जीवन प्रयोगी सिपहरूको कक्षाहरूको विकास गरेर लिएर जानुपर्छ। र अर्को कुरो के छ भने हाम्रा अहिलेका नानी बाबुहरूमा यो आफ्ना बुवामा आफ्नो शिक्षक शिक्षिकाहरूमा चाहिँ भर पर्ने चाहिँ एउटा एक खालको ट्रेन्ड डेभलप भएर गएको छ कि। त्यसले गर्दा अब अहिले चाहिँ के छ त उनीहरूलाई चाहिँ सेल्फ डिपेन्डेन्ट बनाउन र सेल्फ डिपेन्डेन्ट रूपमा के भन्दाखेरि एउटा रिसर्च गरेर होइन अनुसन्धानमूलक के भन्दाखेरि शिक्षा र अनुसन्धान गरेर सिक्ने खालको एउटा चाहिँ ट्रेन्ड उनीहरूमा डेभलप गराउन अहिले जरुरी छ। र त्यसका लागि चाहिँ अब यो रिसर्च फोकस्ड एजुकेसनमा पनि अहिले चाहिँ के भन्दाखेरि जोड दिन अहिले अहिलेको अवस्थामा चाहिँ हामीले जरुरी देखेको छौँ। र त्यसमा चाहिँ विशेष गरेर हामीले चाहिँ के भनेका छौँ त भन्दाखेरि हाम्रो विद्यालयको तर्फबाट चाहिँ हामीले दुई तिनवटा कुराहरूमा हामीले जोड दिनुपर्छ अहिलेको बच्चाहरूमा, किनभने एउटा विद्यार्थी भाइ बहिनीहरूमा ज्ञानको विकास हुनुपर्छ, त्यो चाहिँ किताबमुखी ज्ञान होस् अथवा त्यो हेरेर बुझेर सुनेर जानेर लिने ज्ञानहरू होस् त्यसमा हुनुपर्छ भने, दोस्रो चाहिँ अब के भन्दाखेरि सिपको विकास हुनुपर्छ। ज्ञान मात्रै लिएर भएन, त्यो ज्ञान लिएको त्यो ज्ञानलाई प्रयोग गर्न पनि सक्नु पर्यो र सही ठाउँमा प्रयोग हुन सक्नु पर्यो, त्यसले सिपको विकास गर्नुपर्छ। र तेस्रो चिज के छ त भन्दाखेरि यो त्यसलाई भ्याल्युज भन्छौँ हामीले ह्युमन भ्याल्युज मानवीय मूल्य मान्यताहरू जुन हुन्छ त्यो पनि हाम्रा विद्यार्थीहरूमा चाहिँ हामीले इन्टिग्रेट गराउन सक्नुपर्छ, त्यसलाई इन्स्टल गराउन सक्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ एउटा फुल प्याकेज भोलिको नागरिक देशको एउटा चाहिँ सक्षम स्किलफुल र के भने एउटा राम्रो ज्ञान भएको व्यक्ति चाहिँ बन्न सक्छ। किनभने अब अहिलेको जेनेरेसनमा हाम्रो इमान्दारिताको कुराहरू भयो होइन, उसमा चाहिँ राम्रा के अरे कल्चरका कुराहरू भए हो कि, उसमा म्यानर्सका कुराहरू भए, अब यी विभिन्न के भन्दाखेरि एउटा पोजिटिभ एटिच्युडका कुराहरू भए सकारात्मक सोचका कुराहरू भए यी सबै कुराहरू पनि हुन जरुरी छ कि। ह्युमन भ्याल्युज उत्तिकै महत्त्वपूर्ण छ, यो तिनवटा कुरालाई हामीले इन्टिग्रेट गर्न सक्यौँ भने त्यो गुणस्तरीय शिक्षा भनेको त्यहाँ छ, त्यसलाई इन्टिग्रेट जीवन प्रयोगी शिक्षा हुनुपर्छ, व्यावहारिक शिक्षा हुनुपर्छ र व्यावसायिक शिक्षा हुनुपर्छ। त्यस्तो खालको शिक्षा चाहिँ अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्छ, जहाँ प्रविधिलाई हामीले छोड्नु हुँदैन किनकि समयको आवश्यकता हो। कुरा जोड्नलाई सम्भव देख्नुहुन्छ यहाँले? अब हामीले सम्भव गराइराखेका छौँ, हामीले हाम्रो तर्फबाट हाम्रो विद्यालयमा सम्भव गराइराखेका छौँ भने त्यो कुरालाई हामी सार्वजनिक विद्यालयहरूमा पनि सम्भव छ, अन्य निजी विद्यालयहरूमा सम्भव छ, अन्य शिक्षा दिइरहेका सम्पूर्ण विद्यालयहरूमा त्यो सम्भव छ, त्यो गर्न सकिन्छ। अब यतिखेर विद्यार्थी अभिभावकको चासो नयाँ शैक्षिक सत्र अथवा नयाँ भर्नामा केन्द्रित छ सर, अब सर लामो समयदेखि शिक्षा सत्रमा केन्द्रित हुनुहुन्छ, अब सरको एउटा विज्ञताले यतिखेर एउटा विद्यार्थी तथा अभिभावकले सही स्कुल छनौट गर्दा चाहिँ के कुरालाई जोड दिनुपर्छ जस्तो लाग्छ सर? सबभन्दा पहिलो हामीले हेर्नुपर्ने के छ भन्दा लोकेसनको कुराहरू छ, ठाउँको कुराहरू छ, सजिलै एक्सेसिबल ठाउँमा नानी बाबुहरूलाई राख्नुपर्ने एउटा मैले देख्छु होइन। दोस्रो कुरो भनेको त्यो विद्यालयको
पोलिसी कस्तो छ हैन त्यो विद्यालयको भिजन कस्तो छ भिजनले मात्र हुँदैन विद्यालयहरुले हामी भिजन त राख्छौं भिजन अनुसारको हाम्रो मिशन र त्यो मिशन अनुसारको एक्टिभिटीजहरु भइरहेको छ कि छैन हैन किनभने प्लान मात्र योजना मात्र बनाएर हुँदैन योजना त हामीले धेरै ठूला ठूला कुराहरु गर्न सक्छौं धेरै कुराहरु यस्तो छ उस्तो छ भन्न सक्छौं तर योजना अनुसारको हामीले प्रोजेक्ट इम्प्लिमेन्टेसन गरेको छौं कि छैनौं त्यसमा भर पर्छ त्यसले गर्दाखेरि हामीले चाहिँ विद्यालयहरुसँग एक्सेस गरेर हगि र हामीले मेन फोकस गर्नुपर्ने कुराहरु के छ भने एउटा विद्यार्थी पूर्ण रूपमा एउटा कम्प्लिट सिटिजन हुनको लागि हगि हाम्रो मेन उद्देश्य नै सक्षम नागरिक बनाउने हो होइन सक्षम नागरिक बनाउनको लागि चाहिँ त्यो विद्यार्थीमा त्यो विद्यार्थीको शारीरिक विकास हुनुपर्छ त्यो विद्यार्थीको मानसिक विकास हुनुपर्छ त्यो विद्यार्थीको मनोवैज्ञानिक विकास हुनुपर्छ हगि साथसाथै त्यो विद्यार्थीको सामाजिक विकास हुनुपर्छ आध्यात्मिक विकास पनि हुनुपर्छ यो आध्यात्मिक कुरा पनि असाध्यै महत्त्वपूर्ण छ अहिलेको अवस्थामा किनभने अलिकति बच्चाहरू चाहिँ अहिलेको डिजिटल एक्सेसका कारणले गर्दाखेरि चाहिँ थोरै केही डाइभर्ट भएको हो कि जस्तो देखिन्छ क्या एउटा कन्सन्ट्रेसन डेफिसियन्सी भन्छ त्यसलाई त्यो त्यसमा त्यो खालको अवस्था भएको हो कि भन्ने देखिन्छ त्यस कारणले आध्यात्मिकता पनि त्यसमा जोडिनुपर्छ यस्तो खालको शिक्षा र यसका लागि चाहिँ एक्टिभिटिजहरू विभिन्न अतिरिक्त क्रियाकलापहरू विद्यालयले सञ्चालन गरेको छ कि छैन पढाइ मात्रै नलेज गेन गर्ने पढाइ मात्रै ठुलो कुरो भएन होइन त्यसमा एक्टिभिटिजहरू र एक्स्ट्रा एक्टिभिटिजहरू र विभिन्न उनीहरूको लिडरसिप स्किल डेभलप गर्ने नेतृत्व गर्न सक्ने क्षमता जुन अभिवृद्धि गर्ने खालका केही प्याकेजहरू प्रोग्रामहरू चाहिँ विद्यालयहरूले दिएको छन् कि छैनन् त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ र यो सबै कुराहरू हेरेर अनि अर्को कुरो इन्फ्रास्ट्रक्चरका कुरा छन् पूर्वाधारका कुराहरू छन् होइन त्यस पछाडि इन्भाइरोमेन्टको कुरो छ वातावरणको कुरो छ चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट हुनु पऱ्यो होइन बच्चाहरूले चाहिँ के भन्दाखेरि डरले भन्दा पनि होइन स्ट्रेस फ्री इन्भाइरोमेन्टमा कम्फर्टेबल रूपमा चाहिँ सिक्न सक्ने हुनु पऱ्यो अहिले यो समय फिजिकल पनिसमेन्टको समय होइन होइन यसमा चाहिँ के त भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ एउटा इन्भाइरोमेन्ट एउटा वातावरण क्रिएट गरिदिएर त्यो वातावरणमा चाहिँ आफै सिक्न लालायित होस् इन्ट्रेस्ट दियोस् होइन त्यस्तो खालको एउटा वातावरण बनाइदिएर चाहिँ आफै सिक्न सक्ने व्यवस्था गर्ने खालको विद्यालय चाहिँ खोजी गर्ने हिसाबमा हाम्रो अभिभावकज्यूहरूलाई चाहिँ चासो दिएर सोधेर छान्न सक्नुहुन्छ अब स्कुलमा विशेष गरी त्रिपक्षीय सम्बन्धको चर्चा परिचर्चा हुने गर्दछ र एउटा विद्यालय विद्यार्थी र अभिभावक त्रिपक्षीय सम्बन्धलाई जोडिरहँदाखेरि अब त्रिपक्षीय सम्बन्ध चाहिँ स्कुलसँग रहेर यहाँले नेतृत्व दिइरहँदाखेरि कस्तो हुनुपर्छ जस्तो लाग्छ सर यो सही कुरा हो हामीले मान्नुपर्छ सबैले मान्ने कुरा हो किनकि विद्यार्थी विद्यार्थीको अभिभावक र स्कुल यो तिनवटाको जुन एउटा नेटवर्क छ हगि यो नेटवर्क असाध्यै राम्रो स्थापित भयो भने विद्यार्थीको पढाइ राम्रो हुन्छ यो नेटवर्कमा काहीँ कतै अलिकति कमजोरी भयो भने विद्यार्थीको पढाइमा तलमाथि पर्छ होइन किनभने विद्यार्थीको पढाइ विद्यालयले मात्रै जिम्मा लिन सक्दैन विद्यालयमा मात्रै विद्यार्थीले समय दिँदैन विद्यालयको भन्दा बढी समय विद्यार्थीले अभिभावकसँग बिताइरहेको हुन्छ भनेपछि विद्यालयले 7-8 घन्टा 6-7 घन्टाभित्रमा जुन पढाएको कुराहरू छन् सिकाएको कुराहरू छन् गर्न दिएका चाहिँ केही कामहरू छन् हो कि त्यो कामहरू चाहिँ लेख्ने काम पढ्ने काम बाहेक अनुसन्धान गर्ने काम घुम्ने काम पनि दिएको हुनसक्छ कहिलेकाहीँ केही कुराहरू हेर्ने काम दिएको हुनसक्छ हो कि यी विभिन्न कामहरू चाहिँ अभिभावकहरूले सहजतापूर्वक विद्यार्थीहरूलाई त्यो एउटा वातावरण उपलब्ध गराइदिएर होइन चाहिँ उपलब्ध गराइदिएर उनीहरूलाई त्यो अपर्च्युनिटी दिने गरी अभिभावकहरू पनि जानुभयो आफ्नो समय दिनुभयो फलोअप गरिदिनु भयो भने अनि बल्ल विद्यार्थीले विद्यालयले सोचेको कुरो हुनसक्छ अर्को कुरो शिक्षकहरू विद्यालय भने त शिक्षकहरू शिक्षक शिक्षिकाहरू पनि भयो शिक्षक शिक्षिकाहरूसँगको अभिभावकको एउटा जुन रिलेसनसिप हुन्छ ऱ्यापोर्ट भन्छ होइन एउटा एकदमै राम्रो ऱ्यापोर्टले गर्दाखेरि चाहिँ विद्यार्थीको शिक्षामा गुणस्तरीयताको निर्धारण हुन्छ हो कि त्यसले गर्दा यो एउटा चेन हो यो तिनवटा एउटा पार्टको नेटवर्कमा कोही विद्यालय पनि कमी हुनु भएन विद्यालयको म्यानेजरियल व्यवस्थापकीय प्रोभिजन राम्रो हुनु पऱ्यो शिक्षक शिक्षिकाहरूले स्किलफुल्ली राम्रोसँग पठन पाठन क्रियाकलाप गराउनु पऱ्यो विद्यार्थीहरूले पनि टिचिङ लर्निङमा त्यत्तिकै के भन्दाखेरि शिक्षण सिकाइ प्रक्रियामा सहभागी हुनु पऱ्यो र एक अर्कामा तिनटै के भन्दाखेरि एउटा ऱ्यापोर्टमा चाहिँ बस्नु पऱ्यो एउटा नेटवर्कमा बस्नु पऱ्यो जसबाट चाहिँ विद्यार्थी को के भन्दाखेरि एउटा भविष्य राम्रो बनाएर पढाइ राम्रो बनाएर लिएर जान सकिन्छ एउटा मात्रै कमजोरी हुने बित्तिकै अर्को पाटोले काम गर्न सक्दैन त्यो त्यसमा चाहिँ हामीले जुन एउटा के भन्दाखेरि जस्तो खालको एउटा आउटपुट सोचिरहेको हुन्छौँ त्यो आउटपुट आउँदैन
अब रिभेरा केन्द्रित कुराकानी गरौँ सर. अब रिभेरा इन्टरनेसनल एकाडेमीको फाउन्डर प्रिन्सिपलको रूपमा यहाँ हुनुहुन्छ. अब विशेष गरी रिभेराले के कुरालाई जोडिदिन्छ भन्ने खालको कुराहरू पनि रहला, इन्फ्रास्ट्रक्चरको कुराहरू होला, टिमको कुराहरू रहला, र पूर्व उद्घोष कि यस्तो विद्यालय हुनुपर्छ भन्ने खालका कुराहरू पनि हामीले जोडिरहँदाखेरि समग्र पाटोमा हेर्दाखेरि रिभेरा इन्टरनेसनल एकाडेमी कस्तो स्कुल हो? रिभेरा इन्टरनेसनल एकाडेमी यसको स्थापना कालदेखि एउटा निश्चित एउटा भिजन लिएर अगाडि बढेको छ र विगत 20 वर्ष भनौँ हाम्रो 20th इयरमा हामी चलिरहेको छौँ होइन. 20th इयरको पनि अहिले पछिल्लो 10th इयर जुन छ हामी इन्भल्भ भएको अवस्थामा चाहिँ के छ त भन्दाखेरि एउटा निश्चित भिजन हामीले राखेका थियौँ कि यो विद्यालयलाई एउटा समय सापेक्ष राम्रो गुणस्तर युक्त विद्यालय हामी बनाउँछौँ, एउटा नमुना विद्यालय बनाउँछौँ र यसले चाहिँ यस विद्यालयबाट पढेर गएका हाम्रा नानी बाबुहरू चाहिँ देशको नेतृत्व गर्न सक्षम हुन सक्ने खालको एउटा राष्ट्रप्रेमी राष्ट्रियता बोकेका हाम्रा नानी बाबुहरू विद्यार्थीहरू बन्छन् भन्ने एउटा सोच बनाएर हामीले सुरु गरेको छौँ र त्यसमा हामीले विशेष गरेर तिनवटा कुराहरूमा हामीले फोकस गरेको छौँ यसमा होइन. एउटा के छ त मैले अघि भनिसकेँ, अघि अघिल्लो कुरामा पनि भने ज्ञान सिप र मानव के अरे मूल्य मान्यता हो कि यो तिनवटा कुराको विकास हुनुपर्छ एउटा विद्यार्थीमा भन्ने हामीले सुरु गरेको थियौँ र त्यसमा हामीले के गरेको एउटा एउटा तादम्यता हामीले के मिलाएको छौँ भने एउटा टेक्स्ट बुक बेस्ड नलेज दिनका लागि जुन गभर्मेन्टले एउटा दिएको करिकुलम छ त्यो करिकुलमलाई बेस मानेर चाहिँ हामीले एउटा शिक्षण सिकाइ प्रभावकारी शिक्षण सिकाइ क्रियाकलाप एकातिर सञ्चालन गरिरहेको छौँ भने अर्कोतिर प्रविधि मैत्री शिक्षा अबको समय भनेको चाहिँ प्रविधि मैत्री शिक्षा हुनुपर्छ, विद्यार्थीको एक्सेस त्यसमा हुनुपर्छ भन्नका खातिर हामीले स्मार्ट क्लासको व्यवस्था गरेका छौँ र त्यसै गरी इलेक्ट्रोनिक लाइब्रेरीको व्यवस्था गरेका छौँ जसबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूले ई लाइब्रेरीभित्र बसेर कम्प्युटरमा वर्ल्ड वाइड संसारभरि विभिन्न युनिभर्सिटीमा बाहिर प्राप्त हुने किताबहरू चाहिँ त्यहाँबाट पढ्न सक्ने र इभन त्यो चाहिँ मोबाइलमा अथवा ट्याब्लेटमा पनि त्यसलाई चाहिँ अपलोड गरेर बुकहरू घरमै बसेर पनि पढ्न सक्ने खालको एउटा जुन प्रविधि एउटा प्रोभिजन हामीले चाहिँ विद्यार्थीहरूको लागि गरेको छौँ र तेस्रो हामीले लाइफ स्किलका कुरा गरेका छौँ. लाइफ स्किलको कुरामा के छ त भन्दाखेरि यो जीवनोपयोगी सिप हामीले 21st सेन्चुरी स्किल्स भनेर 21st शताब्दीका सिपहरूको शिक्षण गर्ने सिकाउने र त्यो एक्टिभिटीमा इन्भल्भ गर्ने भनेर चाहिँ हामीले गरेको छौँ. त्यसमध्ये चाहिँ के छ त भन्दा लाइफ एन्ड करियर स्किल्स अहिले जीवन कसरी राम्रोसँग बाँच्न सकिन्छ, सन्तुष्टिपूर्ण जीवन कसरी बाँच्न सकिन्छ, हाम्रा कल्चरका कुराहरू सोसलाइजेसनका कुराहरू भए यी सम्पूर्ण कुराहरू पनि सिकाउने, त्यसै गरी एउटा के भन्दाखेरि करियर स्किल्स भोलिको करियर हामीले म कुन चाहिँ के भन्दाखेरि फिल्डमा भोलि जान्छु र त्यो फिल्डमा जानको लागि मैले चाहिँ कस्तो शैक्षिक उपलब्धि प्राप्त गर्नुपर्छ र त्यसको लागि मैले कसरी अध्ययन गर्नुपर्छ भन्ने विषयमा पनि स्पेसल क्लास गरेर चाहिँ हामीले लिएर गइरहेको छौँ भने अब अर्कोतर्फ के छ त भन्दाखेरि विशेष गरेर यो 21st सेन्चुरी स्किल्समा हामीले सोसलाइजेसनका स्किल्सहरू भए, डिसिजन मेकिङ स्किल्सहरू भए होइन, यो इन्टरपर्सनल स्किल्सहरू हुन्छन्, प्रब्लम सल्भिङ स्किल्सहरू हुन्छन् हो, यस्ता खालका स्किलहरू सिकाउँछौँ क्या होइन. अनि के भन्दाखेरि अनि त्यसै गरी हामीले चाहिँ यो विभिन्न अरू जस्तै अब यो प्रविधिको पाटो भयो अनि एक्स्ट्रा एक्टिभिटिजहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भनेर चाहिँ हामीले लगभग 12-13 इभेन्टहरू हामीले सञ्चालन गरेको छौँ. अघि मैले मनोवैज्ञानिक विकासका कुरा, शारीरिक विकासका कुरा, आध्यात्मिक विकासका कुरा गरेँ नि, योगा र मेडिटेसनको क्लास छ हाम्रो, स्पेसल इन्स्ट्रक्टर नै हामीले व्यवस्था गरेको छौँ होइन. तर अर्को हामीले चाहिँ क्रिएटिभ राइटिङ स्किल्स क्रिएटिभ स्किल्सको लागि भनेर चाहिँ क्रिएटिभ आर्ट्स भनेर एउटा टपिक बनाएका छौँ जस अन्तर्गत हाम्रो म्युजिक, डान्स, आर्ट एन्ड क्राफ्ट, ड्रामा हो, यस्तो खालको क्लासहरू राखेको छौँ. स्पोर्ट्स छ, सोसल सर्भिस एक्टिभिटिज छ, स्पोर्ट्स विथ बास्केटबल, फुटबल, टेबल टेनिस, ब्याडमिन्टन, त्यसै गरी हाम्रो के भन्दाखेरि अर्कोतर्फ सोसल सर्भिस एक्टिभिटिज भन्छौँ हामी होइन, त्यसमा चाहिँ स्काउट र जुनियर रेड क्रस सर्कलका कुराहरू पनि छन्. यस्तो खालको विभिन्न हामीले चाहिँ एक्टिभिटीहरू मार्फत चाहिँ जस्तै मार्सल आर्ट ताइक्वान्दोको कुरा छ, फुटबल छ होइन, यस्तै विभिन्न इभेन्टहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ. विद्यार्थी अभिभावकको पहुँचमा कसरी पुग्दै हुनुहुन्छ, विशेष गरी नयाँ शैक्षिक क्षेत्रलाई, नयाँ शैक्षिक सत्रलाई केन्द्रित गर्दै सर? हजुर, यस्तो छ, अब हाम्रो सबभन्दा महत्त्वपूर्ण कुराहरू के छ भने पहिलो कुरो हामीसँग भएका हाम्रा अभिभावकहरूलाई सन्तुष्ट पार्ने कुराहरू भए होइन. त्यसमा चाहिँ के छ भने हामीले दिएका जति पनि के भन्दा सुविधाहरू छन् अनि हाम्रा शिक्षण सिकाइ क्रियाकलापहरू छन् होइन, प्रभावकारी रूपमा गरिएका चाहिँ विभिन्न गतिविधिहरू भए
होइन विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अझ हामीले एउटा सबभन्दा राम्रो के छ भने यहाँहरूलाई मैले अहिले जानकारी गराइहालौँ, हाम्रो अर्को एउटा फोकस के छ भने राइटिङ रिडिङ र लाइफ स्किल्स भनेर हामीले छुट्याएको छौँ कि राइटिङ क्रिएटिभ राइटिङ। हाम्रा नानी बाबुहरू इङ्ग्लिस पढ्छन् नेपाली पढ्छन् भाषागत रूपमा चाहिँ के भन्दाखेरि करिकुलम जे छ करिकुलमको बेसमा पढिरहेका हुन्छन् होइन, त्यसका अतिरिक्त हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो नानी बाबुहरूले चाहिँ एउटा लेखन क्षमताको विकास होस् भनेर स्पेसल छुट्टै क्रिएटिभ राइटिङको हाम्रो आफ्नै करिकुलम तयार गरेर सिकाइरहेछौँ क्या उनीहरूलाई। त्यहाँ चाहिँ पोइट्री राइटिङ भयो, एसे राइटिङ भयो, स्टोरी राइटिङ भयो होइन, यसै गरी फ्री राइटिङहरू भए हो, यस्तो खालको गराइरहेछौँ भने अर्कोतिर चाहिँ रिडिङ क्लासेस भन्छौँ, एक्सक्लुसिभ रिडिङ क्लासेस भनेर हामीले करिकुलम बनाएको छौँ, जसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो नानी बाबुहरूलाई चाहिँ एडिसनल रिडिङ बुक्सहरू उपलब्ध गराइदिएर ई बुक्सहरूको सिफारिस गरिदिएर होइन उनीहरूलाई चाहिँ के भन्दाखेरि किताब पढ्न बाध्य गराउने, अनिवार्य रूपमा पढ्नै पर्ने, रेगुलर टेक्स्ट बुक बाहेकका नोभेलहरू हुन्छन्, स्टोरी बुक्सहरू हुन्छन्, एसे बुक्सहरू हुन्छन्, अरू विभिन्न के भन्दाखेरि सब्जेक्ट बेस्ड बुक्सहरू हुन्छन् होइन, यस्तो खालको बुक्सहरू पनि हामीले पढाउनलाई चाहिँ एक्स्ट्रा छुट्टै क्लासको व्यवस्था गरेका छौँ, र त्यसै गरी लाइफ स्किलको 21st सेन्चुरी स्किल्स भनेर छुट्टै क्लासको व्यवस्था गरेका छौँ, यसरी गरेका छौँ। यी सबै कुराहरू अनि इसिएका सुविधाका कुराहरू भए, डिजिटल क्लासेसहरू, ई लाइब्रेरी र स्मार्ट क्लासका कुराहरू भए होइन, यी सब सबै कुराहरूलाई चाहिँ हामीले म्यानेज गरेको हुनाले के भन्दाखेरि अभिभावकहरूको एउटा सेटिस्फ्याक्सनको पोइन्ट त्यहाँ भएको, र हाम्रो विद्यालयले चाहिँ तपाईँको के छ भन्दाखेरि बाहिरी विज्ञापनहरूमा बढी भन्दा पनि अभिभावकको सन्तुष्टिलाई बढी ध्यान दिएको हुनाले हाम्रोमा एनरोलमेन्ट हुन आउने विद्यार्थीहरू अभिभावकहरूको सिफारिसबाट चाहिँ ठुलो सङ्ख्यामा आउनुहुन्छ। माउथ एक्ज्याक्टली हो त्यो त्यो हिसाब किताबले बाहिरी पब्लिसिटी कम र के भन्दाखेरि अभिभावक थ्रु बढी हुने हुनाले त्यसमा अलिकति हामी बढी ढुक्क भएको रिजन चाहिँ त्यो पनि हो। अब एउटा विद्यार्थी रिभेरा इन्टरनेसनल एकाडेमीमा आफ्नो अध्यापनलाई अगाडि बढाउनको लागि आउन चाह्यो भने ऊ कसरी आउन सक्ला, नयाँ भर्नालाई केन्द्रित गर्दै यहाँहरूको पनि केही प्रावधान हो र लोकेसन वाइज पनि कसरी आउने भन्ने कुराहरू पनि रहला, अब यो मानेमा पनि कुराकानी गरौँ। के छ त भन्दाखेरि अब हामी मैजुबहाल चाबेल स्थित चाहिँ हाम्रो विद्यालय त्यहाँ अवस्थित छ, यहाँले अघि भनिसक्नुभयो, र हाम्रो एउटा सर्टेन के भन्दा प्रोसेस छ, प्रक्रिया छ होइन, त्यो प्रक्रियामा के हुन्छ त भन्दाखेरि कोही अभिभावकहरूले आफ्नो नानी बाबुहरूलाई हाम्रो विद्यालयमा भर्ना गर्न चाहनुहुन्छ भने उहाँले चाहिँ विद्यालयमा आफै उपस्थित भएर त्यहाँ चाहिँ के भन्दाखेरि एडमिसन फर्महरू फिलअप गरेर अनि त्यसपछि एउटा सानो लेभल टेस्ट भन्छौँ हामी, एउटा के भन्दाखेरि लेभल टेस्ट लिन्छौँ, र त्यो लेभल टेस्टले हेर्ने भनेको चाहिँ त्यो विद्यार्थी हाम्रो विद्यालयमा पढ्न इच्छुक विद्यार्थी त्यो लेभलको लागि भाषागत रूपमा नेपाली र अङ्ग्रेजीमा भाषागत रूपमा फिट छ कि छैन, र त्यसै गरी विज्ञान र गणितमा उसको बेसिक जुन आधारभूत लेभल हुन्छ त्यो लेभल त्यो क्लासमा भ्याउने खालको छ कि छैन त्यसलाई बेस मान्छौँ। यो इन्ट्रान्स टेस्ट भनेर एकदमै पास फेल भन्दा पनि होइन त्यसलाई हामीले बेस मान्छौँ, र त्यसलाई बेस मानेर यदि ऊ फिट छ भने त्यो लेभल अनुसारको फिट छ भने उसलाई हामीले एनरोल गर्छौँ, र त्यसमा पनि अब हाम्रो के छ भने फेरि हामी सर्टेन कोटा हामीले निर्धारण गरेछौँ प्रत्येक क्लासमा होइन, त्यो कोटा अन्तर्गत चाहिँ पुग्ने फुलफिल हुने कन्डिसन भयो भने हामीले एडमिसन दिन सक्छौँ, र कोटाभन्दा बाहिर गएको अवस्थामा चाहिँ हामीले एडमिसन दिन नसक्ने अवस्था पनि आउँछ केही केही क्लासहरूमा। अब अहिले हाम्रो एडमिसन चलिरहेको छ, अब हामी कक्षा के अरे 9 गतेबाट हामी कक्षा सञ्चालन गर्दैछौँ, र अहिलेको अवस्थामा केही केही क्लासहरूमा अब हामीसँग चाहिँ कोटा कम्प्लिट भएर लिन नसक्ने अवस्था पनि पुगिसकेका छौँ भने केही केही क्लासहरूमा अझै 1-2 जना हामी एडमिसन लिन सक्ने अवस्थामा छौँ। कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा म के भन्छु त भन्दाखेरि दुईवटा पाटो, एउटा राज्यलाई पनि एउटा सल्लाह, मैले बोल्दै गर्दाखेरि यो सामुदायिक सार्वजनिक र निजी शिक्षा बिचको जुन एउटा खाडल क्रिएट भइरहेको छ देखिरहेको छ भनौँ बाहिरतिर हो कि, यसलाई यो खालको खाडल क्रिएट गर्न छोडेर राज्यले जुन गुणस्तरीय शिक्षा दिने शिक्षालयहरू छन् होइन, यो शिक्षालयलाई अझै बलियो अझै मजबुत बनाएर चाहे त्यो निजी स्रोतबाट आएको होस् चाहे सार्वजनिक स्रोतबाट आएको होस् हो कि, यी दुवै विद्यालयहरूलाई चाहिँ उत्तिकै बलियो बनाएर लानु भनेको हाम्रा नेपालकै हाम्रै जनताकै छोराछोरीहरू बलियो हुनु हो र हाम्रो देशको विकास हुनु हो, त्यसले त्यसलाई चाहिँ एउटा समाधानको पोइन्टमा यसलाई चाहिँ बन्द गर्ने अथवा यो गर्ने तर्साउने ऊ गर्ने भन्दा पनि चाहिँ के भन्दा त्यसको सोल्युसन सही सोल्युसन सबैलाई बरु त्यसमा मोनिटरिङका कुराहरू हुनसक्छन्
होइन त्यसलाई चाहिँ सुपरिवेक्षण गरेर मनिटरिङ गरेर त्यसलाई चाहिँ राम्रोसँग के भन्दाखेरि बना राम्रोसँग अगाडि बढाएर लिएर जाने गुणस्तरीय दिने गरेर लिएर जाने गरेर अगाडि जाने कुराहरू हुनसक्छन्। त्यसलाई म्यानेज गरेर चाहिँ के भन्दाखेरि जाने गरेर राज्यले सोच्नुपर्छ नेगेटिभली हेर्ने भन्दा पनि। एउटा मेरो भनाइ त्यो छ भने अब अर्कोतर्फ चाहिँ के भन्दा अहिले एडमिसनको समय पनि भएको हुनाले अभिभावकहरूले के भन्दाखेरि विद्यालय अहिले छनौट गर्दाखेरि होइन सम्भव भएसम्म त कुनै पनि विद्यालयमा पढिरहेको विद्यार्थीहरू धेरै चेन्ज गर्नु त्यति राम्रो मानिँदैन। त्यही पनि त्यस्तो अवस्था आउँदाखेरि चाहिँ विद्यालयको सम्पूर्ण पूर्वाधारदेखि लिएर शैक्षिक त्यसका उपलब्धिहरू उपलब्धिका कुरा पनि छन्, रिजल्टहरू कस्तो आइरहेको छ एक्जाममा भन्ने कुराहरू पनि छन् होइन। जस्तै अब हाम्रै विद्यालयमा पनि हामीले 100% डिस्टिङ्सनदेखि लिएर काठमाडौँ जिल्ला टप गर्नेसम्म हामीले त्यो उपलब्धि हासिल गर्यौँ यो बिचमा, यो 10 वर्षको बिचमा होइन। भनेपछि एउटा चाहिँ त्यो जुन शैक्षिक उपलब्धि छ, शैक्षिक उपलब्धिलाई पनि एकातिर हेर्ने, अर्कोतिर पूर्वाधारहरू पनि हेर्ने, विद्यालयका पूर्वाधारहरू त्यहाँ खेल मैदानदेखि लिएर होइन त्यस पछाडि त्यहाँ चाहिँ क्यान्टिनका कुराहरू हुन्छन्, कक्षा कोठाका कुराहरू हुन्छन्, लाइब्रेरी ल्याबका अरू पूर्वाधारका कुराहरू हुन्छन् होइन। यी सबै कुराहरू सुविधाहरू पनि हेर्ने, अतिरिक्त क्रियाकलापहरू पनि हेर्ने होइन। र के भन्दाखेरि ओभरअल एउटा साउन्ड एजुकेसनको कन्सेप्टमा विद्यालय गएको छ कि छैन एकपल्ट हेरेर त्यसमा विचार गरेर बुझेर अनि आफ्ना नानी बाबुहरूलाई सुरक्षित ठाउँमा सुरक्षित भन्ने हिसाबले चाहिँ त्यो विभिन्न खालको सुरक्षितको कुरा गरेको मैले, यो एजुकेसनल सेफ्टीको कुरा पनि गरे हो मैले, यो उपलब्धिको कुरा पनि गरे हो, त्यसलाई हेरेर चाहिँ सही स्कुल छनौट गरेर आफ्नो नानी बाबुहरूलाई चाहिँ भर्ना गर्नुपर्छ भन्ने मेरो सल्लाह चाहिँ अभिभावकहरूलाई पनि छ र मेरो चाहिँ भनाइ। र अन्त्यमा चाहिँ यहाँहरूलाई यहाँ मलाई स्टुडियोमा बोलाएर केही मेरा कुराहरू राख्न दिनुभयो यहाँहरूलाई ktmkhabar.com र यहाँलाई पनि हार्दिक मेरो धन्यवाद। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ। धन्यवाद सर। ktmkhabar.com को विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चुचे पार्टी मैजुबा हालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सरसँग, र विशेष गरी स्कुल केन्द्रित कुराकानी र समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि पनि ktmkhabar.com को इन्टायर टिमको साथबाट म श्याम कार्की विशेष संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।